NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीको पूर्व घोषित कार्यक्रम अनुसार सिंहदरबार घेराउको अन्तिम दिन आज पनि सिंहदरबार प्रवेश मार्गहरूमा धरनाको कार्यक्रम जारी रहेको छ। घेराउ कार्यक्रममा खाजा खाँदै विभिन्न नारा लगाउँदै सांस्कृतिक नाचगान र बाजागाजाका साथ शान्तिपूर्ण आन्दोलनलाई उत्सवमय बनाइएको थियो। यसै गरी घेराउ कार्यक्रमलाई व्यवस्थित र शान्तिपूर्ण बनाउनको लागि केन्द्रीय स्तरका नेताहरूले अनुगमन समेत गरेका थिए। माओवादीको सिंहदरबार घेराउ कार्यक्रमलाई मध्यनजर गर्दै सरकारले हिजोको तुलनामा आज ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरेको थियो। दोस्रो चरणको आन्दोलनको आज अन्तिम दिन भए पनि आज बेलुकासम्म सहमति नभए नागरिक सर्वोच्चता कायम गर्न माओवादीले फेरि अर्को आन्दोलन गर्नुपर्ने अवस्था सृजना हुन सक्ने माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई बताउनुहुन्छ। एउटा लोकतान्त्रिक परम्परा र मूल्य मान्यता भनेको जनताले शान्तिपूर्ण ढङ्गले सडकमा उत्रिएर जनमत प्रकट गरिसकेपछि सरकारले त्यसलाई सुन्नुपर्छ, माग पुरा गर्नुपर्छ। यही नै लोकतान्त्रिक मान्यता हो। अब यो सुनेन र अडिलियो र बल प्रयोग गर्ने दुस्साहस गर्यो भने हामी चाहिँ फेरि त्यो चरणको आन्दोलन गर्न हामी बाध्य हुनेछौँ। होइन, हाम्रो मुख्य अहिलेको माग भनेको राष्ट्रपतिको असंवैधानिक कदमा सोचिनुपर्छ र देशमा नागरिक सर्वोच्चता कायम गर्नुपर्छ, अर्थात् सेना जननिर्वाचित सरकारको अकुण्ठित मातहतमा हुनुपर्छ। हाम्रो मुख्य माग यो हो। त्यो पुरा भएपछि बल्ल राष्ट्रिय संयुक्त सरकार बनाउने कुरा आउँछ। तर नागरिक सर्वोच्चताका नाउँमा माओवादीले गरेको यस आन्दोलनले पनि सर्वसाधारण जनतालाई मर्का पुर्याएको जस्तो देखिन्छ। नागरिक सर्वोच्चता कायम गर्न तत्कालीन प्रधान सेनापतिको विषयमा राष्ट्रपतिले चालेको कदम सचिनुपर्ने माग राख्दै माओवादी आन्दोलनमा उत्रिएको हो। एकीकृत नेकपा माओवादीको दोस्रो चरणको आन्दोलनको अन्तिम दिनको घेराउ कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com.